सुदूरपश्चिम र कर्णाली प्रदेश जोड्ने झोलुङ्गे पुल चुटिएर सामान दुवानी गर्ने चौधवटा खचड पुलमा फसेका थिए पुलमा फँसेका चौध खचडमध्ये दुईवटाको मृत्यु भएको छ भने अन्य खचड़लाई जीवितै उद्धार गरिएको छ आज बिहानै अचानक अछाम जिल्ला र दैलेख जिल्लालाई जोड्ने कर्णाली नदीमा लगाइएको झोलुङ्गे पुलको एकापट्टिको लट्ठा चुटिएको थियो पुलको लट्ठा चुटिएपछि सामान बोकेका चौधवटा खचड पुलको जालीमा अड्किएर फसेका थिए पुलमा फसेका खचडलाई करिब चार घण्टापछि उद्धार गर्न सुरु गरिएको थियो पुलमा लगाएको तारको जालीलाई काटेर खचडलाई नदीमा खसाल्दै बाहिर निकालिएको हो फसेका खचडलाई नदीमा नजारी उद्धार गर्न निकै समय लाग्ने भएका कारण नदीमा खसाल्दै उद्धार गरिएको दैलेख प्रहर प्रमुख प्रहरी नायब उपरीक्षक सुनिल दाहालले जानकारी दिएका छन् उद्वारका लागि दैलेख र अक्षमका प्रमुख जिल्ला अधिकारी नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी र स्थानीयहरू खटिएका थिए झोलुङ्गे पुल के कति कारणले चुटिएको हो यसको विवरण भने आउन बाँकी छ विकट सुदूर पश्चिम र कर्णाली प्रदेशमा मोटर बाटो नहुँदा सामान दुवानीका लागि खचडहरूको प्रयोग गरिँदै आएको छ मानिसले बोकेर सामान एक ठाउँबाट अर्को ठाउँ लान नसक्ने अवस्थामा खचडलाई पिठ्यौमा सामान बोकाएर गन्तव्यसम्म पुर्याइन्छ ुवानी गर्ने एकमात्र साधन यही एक खचटहरू नै हुन् तर यिनै खचटहरूका लागि पनि सुरक्षित बाटो र नदीमा दरो पुल नहुँदा कर्णाली र सुदूर पश्चिमवासी निकै दुखी छन् भौगोलिक विकटताले भरिएको यस प्रदेशमा मोटर बाटो पुर्याउन सकिएको छैन कर्णाली नदीमा कैयौं ठाउँमा तुइनबाट जोखिम यात्रा गर्नुपर्छ यो क्षेत्र सरकारबाट पनि अलि उपेक्षित नै देखिन्छ यस क्षेत्रमा सरकारको पर्याप्त बजेट पुग्दैन कर्णाली नदीको यो पुल छुटिएर घटना घटिसकेपछि यति बेला सामाजिक सञ्जालमा सरकारको तीव्र आलोचना सुरु भएको छ भने पुल के कति कारणले चुटियो भन्ने प्रश्नहरू पनि उठ्न थालेका छन् दुर्घटनामा परेका खचडहरू खचड व्यवसायी आछामका जोरे रोकका मगर र राजेन्द्र बोहराका रहेका छन् पुलको लट्ठा चुटिएसँगै दुई जिल्लाको आवत जावत ठप्प भएको छ संयोगले पुल चुटिँदा कुनै मानवीय क्षति भने हुन पाएन